एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस 4th इयरको कोर्पोरेट फाइनेन्स पढ्न जाँदैछौँ, जस अन्तर्गत चाहिँ हाम्रो च्याप्टर 5 कमन स्टक एन्ड द इन्भेस्टमेन्ट ब्याङ्किङ प्रोसेसको चाहिँ पार्ट 2मा रहेका छौँ है त। र आज चाहिँ विशेष गरी यस पार्ट 2मा चाहिँ हाम्रो जुन रिमेनिङ जुन थ्योरिटिकल पोर्सनहरू कभर गर्न जाँदैछौँ है त। विशेष गरी चाहिँ आज चाहिँ हामी सुरुमा फर्स्टमा के पढ्छौँ भन्दा जस्तै हाम्रो यहाँ रहेको छ अर्को जुन 5 मार्क्समा सोधिएको छ जुन क्वेसन छ, पब्लिक अफरिङ गर्दाखेरि चाहिँ हुनसक्ने एडभान्टेजेसहरूको बारेमा है त। पब्लिक अफरिङ भनेको मतलब जस्तै पब्लिकहरूलाई चाहिँ सेयरहरू चाहिँ इस्यु गर्ने भन्ने कुरा चाहिँ आउँछ है त। जुन पब्लिकमा त अब धेरै व्यक्तिहरू हुन्छ जसले चाहिँ लगानी गर्न चाहिरहेको हुन्छ र उनीहरूले लगानी गर्ने अपर्च्युनिटी अर्थात् इन्भेस्टमेन्ट अपर्च्युनिटिज खोजिरहेको हुन्छ। त्यस्तो अवस्थामा कम्पनीले चाहिँ उनीहरूलाई चाहिँ सेयरहरू दिएर चाहिँ ओनरसिप दिएर भनौँ, सेयरहरू सब्सक्राइब गर्न लाएर अथवा ओनरसिप चाहिँ दिएर चाहिँ उनीहरूले यसरी सेयरहरू इस्यु गरेर अथवा ओनरसिप सेल गरेर पनि एउटा फन्डहरू चाहिँ जेनेरेट गर्न सक्यौँ। यो पनि हाम्रो सोर्सेस अफ द फन्डको चाहिँ एउटा तरिका रहेको छ, एउटा मेथड रहेको छ। र जुन हाम्रो पब्लिक अफरिङ अन्तर्गत चाहिँ रहेर चाहिँ हामीले यसरी सेयर इस्यु गऱ्यो भनेदेखि चाहिँ कस्ता कस्ता फाइदाहरू हुनसक्छ भन्दा चाहिँ जसमा चाहिँ हाम्रो फन्डहरू चाहिँ हामीले के गर्न पायो त जेनेरेट गर्न पायौँ। र हामीले एउटै व्यक्तिलाई चाहिँ सबै कम्पनी बेच्नुपर्छ भन्ने छैन, ओनरसिप बेच्नुपर्ने भन्ने छैन। जस्तै अब हामीलाई थाहा नै छ इनिसियल पब्लिक अफरिङ भन्ने बित्तिकै आइपिओको कुरा आउँछ। आइपिओमा चाहिँ जस्तै अहिलेको ट्रेन्ड हेर्दाखेरि चाहिँ एउटा सेयर होल्डर्सहरूलाई 10 किता, त्यही पनि लकी ड्रमा है त। सबै सेयर होल्डर्सहरूलाई चाहिँ अब दिन नसक्ने हुन्छ नि त, नम्बर अफ सेयर सङ्ख्या हाम्रो थोरै हुने हुँदाखेरि चाहिँ त्यस्तो अवस्थामा त्यसैले चाहिँ हाम्रो पब्लिकबाट थोरै एमाउन्ट अफ मनी कलेक्ट गरेर चाहिँ त्यो एमाउन्टहरूलाई चाहिँ यसरी पब्लिकहरूलाई चाहिँ ओनरसिपहरू चाहिँ दिएर चाहिँ हामीले फन्डहरू जेनेरेट गर्न सक्यौँ, त्यो कुराहरू भयो। र यस्तो अवस्थामा चाहिँ फन्डहरू जेनेरेट भइसकेपछि त्यो फन्डलाई युटिलाइज गरेर चाहिँ एउटा इफेक्टिभ वर्कको लागि अथवा प्रोजेक्टको लागि युज गर्दाखेरि हाम्रो कम्पनीले नाफा कमाउनेदेखि लिएर कम्पनीको ग्रोथ हुन जान्छ। कम्पनी ग्रोइङ फेजबाट फेज हुँदै पछि स्मलबाट बिग कम्पनी पनि बन्न जाने सम्भावना चाहिँ रहेको छ। अब हेरौँ यो जुन क्वेसन चाहिँ हाम्रो 5 मार्क्समा सोधेको रहेछ, जुन चाहिँ 2071मा सोधेको रहेछ, क्वेसन नम्बर 9 को बीमा है त। अब हेरिहालौँ हामीलाई यहाँ के सोधेको छ भन्दा चाहिँ ब्रिफली एक्सप्लेन briefly explain the advantages of public offering जुन चाहिँ हाम्रो 5 मार्क्सको लागि सोधिएको छ है त। अब जुन यो क्वेसनको जुन हाम्रो एन्सर के होला त, पब्लिक अफरिङ इन्भल्भ्स द सेलिङ अफ द सेक्युरिटिज बाई द कम्पनी टु द ह्युज मास अफ द इन्भेस्टिङ पब्लिक। अर्थात् हाम्रो चाहिँ पब्लिकमा रहेका जति पनि हाम्रो लगानीकर्ताहरू हुन्छ ती लगानीकर्ताहरूलाई चाहिँ सेक्युरिटिजहरू अर्थात् सेयरहरू चाहिँ सेल गर्ने कुरा चाहिँ हाम्रो पब्लिक अफरिङ अन्तर्गत आउने गर्दछ। त्यो सेलहरू सेक्युरिटिज अथवा हाम्रो सेयरहरू चाहिँ सेल गर्ने काम चाहिँ कम्पनीले गर्ने गर्दछ है त, सामान्य कुरै रहेको छ। यसमा हाम्रो पब्लिक अफरिङ involves the selling of securities by कम्पनीले है त। कम्पनीले सेल गर्ने कसलाई भन्दा टु द ह्युज मास अफ इन्भेस्टिङ पब्लिकलाई है त। जस्तै यस्तो गर्दाखेरि चाहिँ हाम्रो पब्लिक अफरिङबाट चाहिँ हामीले पाउन सक्ने एडभान्टेजेसहरू है त, त्यो एडभान्टेजेसहरू चाहिँ हेरौँ। फलोइङ आर द एडभान्टेजेस है त, फलोइङ आर द एडभान्टेजेस अफ पब्लिक अफरिङ। पब्लिक अफरिङ जसमा चाहिँ हाम्रो नम्बर आइमा छ। जस्तै पब्लिक अफरिङ गरिसकेपछि कम्पनीले के गर्न सक्छ भन्दा ओनरसिपहरू चाहिँ
इन्क्रिज गर्न सक्ने भयो बाई मेकिङ public offering of securities the company can increase the ownership base इन्क्रिज गर्न सक्ने भयो। अब त्यसैगरी अर्को छ हाम्रो पब्लिक अफरिङ allows establishing the हाम्रो के छ the value of companies securities भ्यालु अफ द कम्पनीज है त कम्पनी सेक्युरिटी चाहिँ भ्यालु चाहिँ इन्क्रिज हुन्छ यसरी पब्लिक अफरिङबाट है त इन द मार्केट हाम्रो मार्केटको द्वारा इन द मार्केट बिकज किन त भन्दा यसरी सेयरहरू इस्यु गरिसकेपछि जुन सेयर चाहिँ अब सेकेन्डरी मार्केटमा ट्रेडिङ हुन थाल्छ नि त त्यसैले है त बिकज आफ्टर पब्लिक इस्यु द सेक्युरिटिज स्टार्ट पहिला त अब ट्रेडिङ नै हुँदैन थियो नि त सेक्युरिटिज स्टार्ट ट्रेडिङ इन द सेकेन्डरी मार्केट एक्टिभली भनौँ न एक्टिभली चाहिँ यसरी ट्रेडिङ गर्न पाउने भयो सेकेन्डरी मार्केटमा है त पब्लिक इस्यु नगरिकन पाउँदैन। अब त्यसपछि अर्को छ हाम्रो पब्लिक अफरिङ enables a small company to grow in size because large amount of capital requirement can be satisfied by making public offering securities पब्लिक अफरिङ इनेबल्स अ स्मल कम्पनी टु ग्रो इन अ साइज यसरी चाहिँ जुन हाम्रो साना कम्पनीहरूलाई चाहिँ जुन आवश्यक पर्ने एमाउन्ट अफ मनी पब्लिक अफरिङबाट आइसकेपछि उनीहरूले चाहिँ आफ्नो ग्रोथहरू चाहिँ गर्न सक्ने भयो उनीहरूको बिजनेसको साइजहरू एक्सपान्ड गर्न सक्ने भइहाल्यो। र अब हेरौँ त यसमा अर्को के छ बिकज किन भन्दा चाहिँ लार्ज एमाउन्ट अफ क्यापिटल रिक्वायरमेन्ट क्यान बी सेटिस्फाई बाई मेकिङ द पब्लिक अफरिङ अफ सेक्युरिटिज त्यो कुरा हामीले भनिसकेका छौँ। आइभीमा रहेको छ हाम्रो अ company having publicly traded shares of common stock is more able to gain the public faith than a privately held company
यसमा यो कुरा आउँछ है त। अ कम्पनी ह्याभिङ पब्लिकली ट्रेडेड सेयर अफ अ कमन स्टक इज मोर एबल टु गेन द पब्लिक फेथ देन द प्राइभेट हेल्ड कम्पनी। किन भन्दाखेरि चाहिँ पब्लिक कम्पनीहरूले सेयर इस्यु गरिसकेपछि उनीहरूले सेयर सब्सक्राइब गर्छन् र जुन हाम्रो पब्लिक कम्पनीले चाहिँ कानुन अनुसार चाहिँ उनीहरूले जुन पर्फर्मेन्स गरेको सम्पूर्ण डाटाहरू चाहिँ सम्पूर्ण पब्लिक गर्नुपर्ने हुन्छ। तर प्राइभेट कम्पनीले चाहिँ उसको ग्रोथ के छ कसो छ भनेर चाहिँ यसरी उसको फाइनेन्सियल स्टेटमेन्टहरू चाहिँ पब्लिकली इस्यु गर्नु पर्दैन, जसबाट चाहिँ यसरी जुन हाम्रो पब्लिक फेथ चाहिँ प्राइभेट कम्पनीमा भन्दा पनि पब्लिक कम्पनीमा चाहिँ बढिरहेको हामीले देख्न सक्छौँ है त। यसरी यो हाम्रो थियो ब्रिफली एक्सप्लेन द एडभान्टेजेस अफ पब्लिक अफरिङ 5 मार्क्समा। पब्लिक अफरिङ इन्भल्भ्स द सेलिङ अफ सेक्युरिटिज बाई company to the huge mass of investing public. Following are the advantages of public offering. By making public offering of securities, the company can increase the ownership base. त्यसपछि अर्को चाहिँ हाम्रो पब्लिक अफरिङ अलोज इस्टाब्लिसिङ द भ्यालु अफ कम्पनीज सेक्युरिटिज इन द मार्केट बिकज आफ्टर पब्लिक इस्यु द सेक्युरिटिज स्टार्ट ट्रेडिङ इन द सेकेन्डरी मार्केट एक्टिभली भन्ने कुरा भयो। त्यसपछि ट्रिपल आईमा चाहिँ हाम्रो पब्लिक अफरिङ इनेबल्स अ स्मल कम्पनी टु ग्रो इन साइज बिकज लार्ज अमाउन्ट अफ क्यापिटल रिक्वायरमेन्ट क्यान बी सेटिस्फाइड बाई मेकिङ पब्लिक अफरिङ अफ सेक्युरिटिज। त्यसपछि हाम्रो आइभीमा रहेको चाहिँ यसमा अ कम्पनी ह्याभिङ पब्लिकली ट्रेडेड सेयर्स अफ कमन स्टक इज मोर एबल टु गेन द पब्लिक फेथ देन अ प्राइभेटली हेल्ड कम्पनी भन्ने कुरा भयो। यो क्वेसन पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। अब अर्को भनेको हाम्रो कमन स्टकलाई चाहिँ हामीले यदि फाइनेन्सिङ सोर्सको रूपमा युज गर्ने हो भनेदेखि यसबाट हुनसक्ने हाम्रो एडभान्टेजेस र डिसएडभान्टेजेस, जस्तै कुनै पनि कम्पनीलाई फन्ड्सको आवश्यकता परिरहेको छ र त्यो फन्ड्सलाई परिपूर्ति गर्नको लागि चाहिँ प्रिफर स्टक अथवा अन्य कुनै लङ टर्म डेटलाई युज नगरेर चाहिँ कमन स्टकलाई चाहिँ युज गर्यो भनेदेखि त्यसबाट हुनसक्ने फाइदा र बेफाइदाहरूको बारेमा हेर्छौँ है त। यहाँ छ हाम्रो यसमा जुन चाहिँ 2068मा है त 2068मा चाहिँ सोधेको रहेछ। यो क्वेसन चाहिँ हाम्रो यसरी एडभान्टेजेसको लागि 6 र डिसएडभान्टेजेसको लागि 4 गरेर चाहिँ 6 + 4 गरेर चाहिँ टोटल 10 मार्क्समा सोधिएको छ है यो क्वेसन चाहिँ। अब जस्तै हाम्रो क्वेसन अलि लङ नै रहेको छ, यहाँ हेरौँ। वाट आर द मेजर advantages and disadvantages and the disadvantages of common stock financing मा अब त्यसपछि अर्को हाम्रो एडभान्टेज र डिसएडभान्टेजको लागि 6 रहेछ र अर्कोको लागि चाहिँ 4 रहेछ। अर्को क्वेसन पनि अट्याच रहेछ है यसमा। भन्छ एडभान्टेजेस र डिसएडभान्टेजको लागि चाहिँ टोटल 6 र अब आउने जुन क्वेसन छ त्यसको लागि चाहिँ 4 रहेछ है। फ्रम द सोशल पोइन्ट अफ भ्यू वाइ इज कमन stock why is a common stock a desirable लेख्नुपर्ने हाम्रो यसमा। desirable from desirable form of financing भन्ने कुरा आयो। अब सुरुमा हाम्रो फाइदा र बेफाइदा हेरौँ। जस्तै एडभान्टेजेस र डिसएडभान्टेजेस मध्ये सुरुमा हामी एडभान्टेजेस हेरौँ है त। एडभान्टेजेस अर्थात् फाइदाहरू के होला त? यसरी हामीले पब्लिकली सेयर इस्यु गरेर अथवा कमन स्टकहरूलाई चाहिँ जुन हाम्रो फाइनेन्सिङको स्रोतमा लियो भनेदेखि अब यस्तो छ, कमन स्टक होल्डर्सहरूलाई चाहिँ हामीले चाहिँ पछि कुनै निश्चित समयपछि
रिटर्न गर्नुपर्छ भन्ने प्रावधान काहीँ पनि हुँदैन। अर्थात् यसको चाहिँ फिक्स म्याचुरिटी पिरियड चाहिँ हुँदैन भन्ने कुरा भयो। र जुन हाम्रो सेयर इस्यु गरिसकेपछि त्यो चाहिँ पर्मानेन्टली नै इस्यु गरेको हुन्छ र फेरि चाहिँ हामीले रिटर्न चाहिँ दिनु पर्दैन भन्ने कुरा रहेको छ। जस्तै प्रिफर स्टक होल्डर्सहरूलाई चाहिँ हामीले एज अ डिभिडेन्डको रूपमा पनि सर्टेन पर्सेन्टेज रेट दिनुपर्छ, तर कमन स्टक होल्डर्सहरूलाई हामीले यसरी सर्टेन पर्सेन्टेज रेट चाहिँ हामीले डिभिडेन्ड दिनै पर्छ भन्ने छ त छैन नि, फिक्स्ड हुँदैन नि त। यदि प्रफिट छ भनेदेखि दिन्छौँ र यदि प्रफिट छैन भनेदेखि दिँदैनौँ। र त्यस्तो अवस्थामा फाइनेन्सियल बर्डन पनि हाम्रो यो कमन स्टक युज गरेको केसमा चाहिँ हुँदैन, तर प्रिफर स्टक होल्डर्सहरूलाई दिनुपर्ने हुन्छ। त्यसै गरी डिभेन्चरहरू अथवा लङ टर्म डेब्टहरू इस्यु गऱ्यो भनेदेखि त्यसलाई चाहिँ आज हामीले सोर्स अफ फाइनेन्सिङको रूपमा लियो भनेदेखि त्यस्तो अवस्थामा हामीले जुन प्रिफर स्टक होल्डर्सहरूलाई डिभिडेन्ड दिनुपर्ने हुन्छ, दिनै पर्ने हुन्छ, फिक्स रेटै हुन्छ। र त्यसै गरी हाम्रो लोन लिएको छ भनेदेखि ब्याज अर्थात् इन्ट्रेस्ट दिनै पर्ने हुन्छ, त्यो पनि फिक्स रेटमै हुन्छ है त। र त्यसै गरी हाम्रो डिभेन्चर होल्डर्सहरूको, त्यसै गरी हाम्रो अन्य कुनै लोनहरू लियो भने खण्डमा अथवा प्रिफर स्टकहरूलाई चाहिँ हामीले सर्टेन फिक्स टाइमपछि उनीहरूलाई रिटर्न गर्नुपर्ने हुन्छ, रिडम्सन गर्नुपर्ने हुन्छ। तर कमन स्टक होल्डर्सको केसमा रिडम्सन चाहिँ गर्नुपर्ने हुँदैन भन्ने कुरा चाहिँ छ है त। र कमन स्टक होल्डर्सहरूको चाहिँ कमन स्टक चाहिँ भनौँ न विशेष गरी चाहिँ हाम्रो जुन अदर सेक्युरिटिजको तुलनामा चाहिँ जसको चाहिँ मार्केट भ्यालु चाहिँ एकदमै धेरै रहेको छ, अर्थात् हाइली मार्केटेबल चाहिँ रहेको छ हाम्रो इन द कन्टेक्स्ट अफ द नेपालको केसमा है त। किन भन्दाखेरि चाहिँ यो जुन हाम्रो पब्लिकली इस्यु गरेर चाहिँ सेयर जस्तै फाइनेन्सिङहरू अथवा सोर्स अफ मनीहरू इन्क्रिज गर्न सक्यो नि त, त्यसरी है त। एडभान्टेजेसमा हाम्रो यहाँ रहेको छ नम्बर 1मा, अघि हामीले जे कुरा गऱ्यौँ त्यही कुरा छ यसमा, हेरिहालौँ, एकदम ध्यान दिएर हेर्नु होला। कमन स्टक ह्याज नो के छैन त हाम्रो फिक्स म्याचुरिटी पिरियड नै छैन, रिटर्नै गर्नु पर्दैन हामीले है, नो फिक्स म्याचुरिटी। सो द कम्पनी क्यान युज द है त युज द क्यापिटल raised by issuing common stock permanently भन्ने कुरा भयो त, भन्ने कुरा भयो। त्यसपछि नम्बर 2मा चाहिँ हाम्रो द रेट अफ डिभिडेन्ड अन कमन स्टक इज नट फिक्स हुँदैन। त्यसैले चाहिँ देयरफोर हाम्रो फाइनेन्सियल बर्डन पनि हुँदैन है त, फिक्स फाइनेन्सियल बर्डन पनि हुँदैन। देयरफोर companies does not have fixed financial burden भन्ने कुरा भयो। अब यहाँ चाहिँ हाम्रो दे इभन are not required to pay dividend if there is no sufficient earning। यदि पुग्दो चाहिँ अर्निङ छैन अथवा नाफा छैन भनेदेखि त्यस्तो अवस्थामा डिभिडेन्ड नै दिनुपर्छ भन्ने छैन, लस छ भनेदेखि डिभिडेन्ड दिनु पर्दैन है त। नन पेमेन्ट अफ dividend does not lead the company into bankruptcy भन्ने कुरा भयो। र यसरी चाहिँ हाम्रो डिभिडेन्ड दिन सकेन अरे हाम्रो जुन इक्विटी सेयर होल्डर आयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो कम्पनीले चाहिँ पुरै घाटामा गयो, यो चाहिँ पुरै टाँड पल्ट्यो भन्न चाहिँ पाएन भन्ने कुरा रहेछ। एउटा सिर्फ इक्विटी सेयर होल्डर्सहरूलाई डिभिडेन्ड दिन सकेन भनेदेखि यो एउटा एडभान्टेजेसको रूपमा रह्यो 2 नम्बरमा। त्यसपछि अर्को नम्बर 3मा छ हाम्रो युज अफ है त, युज अफ कमन स्टक increases the equity base of
द है त इक्विटी बेस अफ द कम्पनी, बेस अफ द कम्पनी। सो है त सो इट बिकम्स easier for the company with higher amount of common stock to raise debt capital भन्ने कुरा भयो यसमा है त, डेब्ट क्यापिटल। त्यसपछि अर्को लास्ट छ हाम्रो एडभान्टेजेसमा, यो चाहिँ जुन हाम्रो जुन कमन स्टक चाहिँ हाइली मार्केटेबल छ है त, कमन स्टक आर हाइली मार्केटेबल देन अदर securities in the context of नेपाल भन्ने कुरा भयो। So companies find no difficulties to raise capital by issuing common stock भन्ने कुरा भयो त। Common stock are highly marketable than other securities in the context of Nepal. So companies find no difficulties to raise capital by issuing the common stock भन्ने कुरा रहेको छ है त। यो भयो एडभान्टेजेस। अब चाहिँ हाम्रो सबै फाइदा मात्रै भयो, अब बेफाइदाहरू के होला त, डिसएडभान्टेजेसहरू है त। डिसएडभान्टेजेसहरू अब जस्तै अब हामीले जुन कमन स्टक होल्डर्सहरू के हुन्छ त, फुल भोटिङ राइट चाहिँ हुने गर्दछ। यसरी हामीले धेरै नम्बर अफ सेयर्सहरू एडिसनल इस्यु अफ द कमन स्टकहरू यसरी इस्यु गर्दाखेरि त्यस्तो अवस्थामा हाम्रो भोटिङ राइटहरू चाहिँ के हुन सकिन्छ भन्दा चाहिँ कन्ट्रोल चाहिँ हुन सक्दैन, सबैहरूतर्फ हुन गयो नि त। त्यसै कारणले गर्दाखेरि यस्तोमा चाहिँ हाम्रो डिल्युट्स द कन्ट्रोल राइट अफ द एक्जिस्टिङ सेयर होल्डर्स भन्ने कुरा भयो है त। जस्तो कारणबाट चाहिँ हाम्रो चाहिँ यसरी अर्निङ पर सेयर्सहरू चाहिँ के हुन सकिन्छ त, डिल्युट्स हुन सक्छ भन्ने कुरा चाहिँ रह्यो यसमा चाहिँ। अब भनौँ न जसमा चाहिँ प्रोपर चाहिँ काउन्टिङ नहुने कुरा आयो। जस्तै अब यस्तो अवस्थामा जुन हाम्रो कमन स्टक इस्यु गर्दाखेरि चाहिँ फर्स्ट टाइममा चाहिँ यसरी पब्लिकहरूलाई चाहिँ इस्यु गर्दाखेरि चाहिँ कस्ट चाहिँ धेरै लाग्छ, यो कस्ट हाइली भयो। त्यसै गरी हाम्रो यदि हाम्रो कमन स्टकमा चाहिँ अप्टिमल भनौँ न कमन स्टक धेरै युज गर्यो भनेदेखि त्यस्तो अवस्थामा हाम्रो अप्टिमल क्यापिटल स्ट्रक्चर चाहिँ जुन हाम्रो मेन्टेन हुन सक्दैन, जसको कारणले गर्दाखेरि चाहिँ कस्ट अफ क्यापिटल चाहिँ हाम्रो इन्क्रिज हुन जान्छ। र अब हाम्रो कमन स्टकलाई चाहिँ युज गर्दा चाहिँ हाम्रो यसरी ट्याक्स सेभिङ चाहिँ हुन जाँदैन। तर हामीले यदि डिबेन्चरहरू इस्यु गरेको छ भनेदेखि त्यस्तो अवस्थामा हामीले इन्ट्रेस्टहरू एज अ एक्सपेन्सेसको रूपमा घटाउँदाखेरि चाहिँ हाम्रो आम्दानी कम देख्छ, र आम्दानी कम भइसकेपछि हाम्रो ट्याक्स पनि कम लाग्छ भने चाहिँ ट्याक्समा सेभिङ भयो हो। त्यसै कारणले गर्दाखेरि तर कमन स्टक होल्डर्सहरू केसमा चाहिँ यस्तो हुँदैन हो। तिनै चाहिँ हाम्रो बेफाइदाहरू चाहिँ रहेका छन् है त। अब हेरिहालौँ हाम्रो यसमा एडिसनल इस्यु अफ कमन स्टक एक्सटेन्ड्स भोटिङ राइट है त, भोटिङ राइट्स विच dilutes the control right of existing stockholders है त। It increases the number of outstanding shares which may dilute the
डिल्युट द इपिएस है त, इपिएस भन्ने कुरा आछ यसमा। यो चाहिँ हाम्रो इपिएस भयो त, यो चाहिँ हाम्रो भयो इपिएस। अब त्यसपछि अर्को हाम्रो यहाँ रहेको छ नम्बर 2 मा द कस्ट अफ है त, द कस्ट अफ इस्युएन्स अफ कमन स्टक है त। किन भन्दाखेरि यसरी सेयरहरू इस्यु गर्दाखेरि हामीले इन्भेस्टर ब्याङ्करहरू हामीले यसरी हायर गर्नुपर्छ नि त। त्यस्तो अवस्था उनीहरूले चाहिँ यसरी सेयर इस्यु गरेको बापत चाहिँ हामीले उनीहरूलाई कमिसनहरू सर्भिस चार्जेसहरू दिनुपर्छ है त। इस्युएन्स त्यही भएर चाहिँ कस्ट धेरै हुन्छ भन्ने कुरा छ। इस्युएन्स अफ कमन स्टक इज जेनरली हायर भन्ने कुरा छ है त, जेनरली हायर छ। र त्यसपछि अर्को छ हाम्रो नम्बर 3 मा, नम्बर 3 मा हाम्रो यहाँ रहेको छ अर्को भनेको युज है त, युज अफ कमन स्टक B1 द अप्टिमल है त, B1 द optimal capital structure, optimal capital structure may lead है त, may lead to increase in cost of है त, increase in cost of capital। त्यसपछि नम्बर 4 मा चाहिँ अर्को हाम्रो use of common stock does not है त, common stock does not produce tax saving है त, does not produce tax saving advantages to the company because है त, किन भन्दाखेरि because dividend on common stocks are not tax deductible भन्ने कुरा भयो है त। अब यसरी चाहिँ यो हाम्रो डिसएडभान्टेजेस भइहाल्यो। त्यसपछि अर्को भनेको हाम्रो यहाँ क्वेसन छ फ्रम द सोसियल पोइन्ट अफ भ्यू वाइ इज कमन स्टक अ डिजायरेबल फर्म अफ फाइनेन्सिङ। किन चाहिँ सोसियल भ्यू पोइन्टबाट चाहिँ हाम्रो कमन स्टक चाहिँ एकदमै डिजायरेबल फर्म अफ द फाइनेन्सिङ रहेको छ भन्दा चाहिँ अब यसले चाहिँ विशेष गरी चाहिँ हाम्रो चाहिँ यहाँ कम्पनीको चाहिँ अर्निङ्सहरू बढाउनको लागि चाहिँ हेल्प गर्ने भयो है त। त्यसै गरी यसमा चाहिँ हाम्रो इक्विटी भनेको चाहिँ एकदमै हाम्रो इक्विटी एकदमै स्ट्रङ कन्ट्रिब्युसनको रूपमा चाहिँ रहेको छ। जस्तै हामीले यहाँ हेर्न सक्छौँ यसैको एन्सर है त, फ्रम यसैको एन्सर भनेपछि हामीले यहाँ तल आउनु पर्यो। फ्रम एकदमै ध्यान दिएर हेर्नु होला है त, हाम्रो 10 मार्क्समा आयो भनेदेखि यही पालि एकदमै रमाइलो हुनेवाला छ है त। फ्रम अ सोसियल पोइन्ट अफ भ्यू, सोशल पोइन्ट अफ भ्यू common stock is a desirable form of financing due to the following reasons भन्ने कुरा छ है त। त्यो रिजन्सहरू अन्तर्गत हेर्न सक्छ हाम्रो नम्बर 1 मा कमन स्टक फाइनेन्सिङ is less exposed to the consequence of decline in sales and earnings of the company भन्ने कुरा भयो त, earnings of the company।
त्यसपछि अर्को मेन रिजन रहेको छ नम्बर 2 मा अ कम्पनी विथ है त अ कम्पनी विथ a company with strong equity base can contribute more to the social welfare than a company heavily है त company heavily burdened by debt भन्ने कुरा भयो। हाम्रो इक्विटी भएको राम्रो न कि अब हामीले चाहिँ धेरै लोन लियो, त्यो लोन लिइसकेपछि कम्पनी टार पल्टिने अवस्था हुन्छ नि त। अब कम्पनी जुन डिबेन्चर होल्डर्सहरूलाई अथवा ब्याङ्क अन्त फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट यदि हामीले लोन लिएको छ भनेदेखि त्यस्तो अवस्थामा ती लोनहरूलाई हामीले तिर्न सकेन भनेदेखि त्यस्तो अवस्थामा हाम्रो ब्याङ्क पुरै कम्पनी नै डुब्न सक्ने सम्भावना देखिन्छ है त। र त्यसपछि अर्को भनेको शेयर्स अफ कमन stock can be bought in small है त can be bought in small number as है त small number as well so है त as well so that it is a good means of हाम्रो के भयो त यसमा it is a good means of diffusing ownership to the border part of society भन्ने कुरा भयो त। अब यसबाट चाहिँ आफ्नो ओनरसिप चाहिँ अब अन्य कुनै पनि देशहरूमा जाने भएन नि त, त्यो कुरा आउँछ यसमा हाम्रो सोसाइटी भन्दा बाहिर होइन भन्ने कुरा हो। र अब हेरौँ त जुन हामीले अहिले यहाँ यसलाई नै एकपल्ट पढिहालौँ न। जस्तै यहाँ छ हाम्रो What are the major advantages and the disadvantages of the common stock financing भन्ने छ है त। अब त्यसमा अब हाम्रो एन्सर के हुनु भयो त एडभान्टेजेसमा कमन स्टक हैज नो फिक्स्ड म्याच्युरिटी सो द कम्पनी क्यान युज द क्यापिटल रेज बाई इस्युइङ कमन स्टक पर्मानेन्टली। र अर्को नम्बर 2 मा चाहिँ हाम्रो द रेट अफ डिभिडेन्ड अन कमन स्टक इज नट फिक्स्ड देयरफोर कम्पनीज डज नट ह्याभ फिक्स्ड फाइनेन्सियल बर्डन दे इभन आर नट रिक्वायर्ड टु पे डिभिडेन्ड इफ देयर इज नो सफिसियन्ट अर्निङ्स non-payment of dividend does not lead to company into हाम्रो bankruptcy भन्ने कुरा भयो। र नम्बर 3 मा चाहिँ हाम्रो use of common stock increase the equity base of the company so it becomes easier for the company with higher amount of common stock to raise debt capital भन्ने कुरा भयो। र नम्बर 4 मा चाहिँ हाम्रो common stock are highly marketable than other securities in the context of Nepal so companies find no difficulties to raise capital by issuing common stock। यो चाहिँ हाम्रो भयो सबै एडभान्टेजेसहरू है त। अब हामी हेर्दैछौँ डिसएडभान्टेजेसहरू। अब डिसएडभान्टेज हेरौँ है त। डिसएडभान्टेजेसमा हाम्रो के छ एडिसनल युज अफ कमन स्टक एक्सटेन्स भोटिङ राइट विच डिल्युट्स द कन्ट्रोल राइट अफ एक्जिस्टिङ stockholders it increase the number of outstanding shares which may dilute the EPS भन्ने कुरा भयो। र नम्बर 2 मा छ the cost of issuance of common stock is generally higher हुन्छ रे। र नम्बर 3 मा use of common stock beyond the optimal capital structure may lead to increase the cost of capital। र यसपछि अर्को नम्बर 4 मा चाहिँ हाम्रो use of common stock does not produce tax saving advantages to the
company because dividend on common stocks are not tax deductible भन्ने कुरा भयो। र त्यसपछि अर्को चाहिँ हाम्रो from a social point of view common stock is a desirable form of financing due to the following reason, जसमा चाहिँ हाम्रो नम्बर 1 मा common stock financing is less exposed to the consequence of decline in sales and the earning of the company भन्ने कुरा भयो। र त्यसपछि a company with strong equity base can contribute more to the social welfare than a company heavily burdened by debt। अब त्यसपछि नम्बर 3 मा चाहिँ हाम्रो shares of common stocks can be bought in small number as well so that it is a good means of diffusing ownership to the broader part of society भन्ने कुरा भयो है त। यसमा लगभग हाम्रो एक्जाममा सोधिने प्रश्नहरू यस्तै हुन्। र अब हामीले कहिलेकाहीँ एक्जाममा चाहिँ जस्तै जुन हाम्रो कमन स्टकको चाहिँ फिचरहरूको बारेमा सोधिरहेको हुन्छ, खासै यसमा केही पनि छैन। र त्यसै गरी हाम्रो सोर्सेस अफ द लङ टर्म फाइनेन्सिङको बारेमा पनि अर्को पनि छ है त। हाम्रो यसो गरौँ क्या हो, नेक्स्ट क्लासमा नि गर्दाखेरि कसो होला भन्दाखेरि अब त्योभन्दा अगाडि चाहिँ हामी यो प्रिइम्पेटिभ राइट भनेको के हो र वाट आर द प्राइमरी रिजन फर द एक्जिस्टेन्स अफ द प्रिइम्पेटिभ राइट है त। यसको चाहिँ हामी यसो गरौँ, यसमा लङ छ, धेरै लेखेर पनि हाम्रो एक्जाममा भ्याइँदैन, त्यही भएर यसको हामी फोटो नै लिउँला। र त्यसपछि हाम्रो फिचर अफ द कमन स्टक र हाम्रो त्यसको पनि फोटो लिँदा राम्रो होला है त। र आजलाई चाहिँ हामी यति नै गर्नु, राम्रोसँग पढ्नु होला। र हामी नेक्स्ट क्लासमा चाहिँ जुन यसको रिमेनिङ जुन थ्योरिटिकल पोर्सनलाई कभर अझै पनि गर्न बाँकी नै रह्यो। र त्यसपछि चाहिँ हामी त्यो जुन 2 मार्क्समा र 10 मार्क्समा सोधिने प्रश्नलाई हेरौँ। र यस च्याप्टरबाट चाहिँ अहिलेसम्म हाम्रो 15 मार्क्समा सोधेको छैन है त। ल सोधेको छैन भन्दा नि सोधेको छ है त, यसबाट पनि सोध्ने रहेछ। ल 15 मार्क्स है। र मजाले प्र्याक्टिस गर्नु होला। थ्योरिटिकल पोर्सन हो भनेर हेलसेक्रा नगर्नु होला, त्यसले पनि अब हाम्रो नम्बर अलि धेरै आउने, त्यसै गरी पास हुन सक्ने चान्सेस बढिरहेको छ। र आजलाई चाहिँ हामी यति नै गरौँ।